In this video, we are going to see about C variables, C programming constant, and C programming literators. So C programming language मा चाहिँ variables, constant, literators भनेको के हो भन्ने कुराहरु चाहिँ हामी चाहिँ यो भिडियोमा कभर गर्नेछौं. Also we are going to cover our data types in C programming language. हैन C programming language कस्तो कस्तो खालको data types हरु चाहिँ युज हुन्छ भन्ने कुराहरु चाहिँ हामी कम्प्लिट हेर्नेछौं in this video. Hi friends, my name is Sushant Rimal and welcome back to our channel Community Nepal. So हामी चाहिँ C programming language चाहिँ पढ्ने प्रोसेसमा छौं एन्ड हामीले लास्ट भिडियोजहरुमा चाहिँ धेरै कुराहरु इन्ट्रोडक्सनको पार्टहरु हैन सबै कुराहरु चाहिँ डिस्कस गरिसकेको छौं है. आइडेन्टिफायर कीवर्ड्सहरु डिस्कस गरिसकेको छौं. सो त्यसको लागि त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरले चाहिँ हाम्रो प्रिभियस भिडियोजहरु हेर्नुपर्ने हुन्छ. म लिंक तल डिस्क्रिप्सनमा दिन्छु. प्लिज फलो द लिंक्स है. सो आजको टपिक छ हाम्रो C programming variables, constant and literators. सो यो भनेको चाहिँ के हो त है. अब हामीले यसको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ यो सबैको बारेमा के हो भन्ने कुरा. सो इन प्रोग्रामिङ ल्याङ्ग्वेज अ भेरिएबल, फर्स्ट अफ अल लेट्स सी भेरिएबलको बारेमा है. अ भेरिएबल इज अ कन्टेनर टु होल्ड द डाटा. भनेको मतलब चाहिँ भेरिएबल्सहरु चाहिँ यस्तो चीज हो कि जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा कन्टेनरहरु हो डाटाहरु होल्ड गर्नको लागि हैन, डाटाहरु असाइन गर्नको लागि चाहिँ एउटा हामी भेरिएबल्स चाहिँ असाइन गर्नुपर्ने हुन्छ. द्याट्स व्हाइ हामी यसलाई चाहिँ एउटा कन्टेनरको रूपमा चाहिँ लिन्छौं. टु इन्डिकेट द स्टोरेज एरिया इज भेरिएबल should given a unique name identifier. सो हामी मैले भनिसकेको छु भन्दा प्रिभियस भिडियोमा आइडेन्टिफायर चाहिँ हामीले युज गर्छौं. जुन त्यो उता हामी एउटा युनिक नेम आइडेन्टिफायर चाहिँ दिन्छौं त्यसलाई चाहिँ हामी अब चाहिँ भेरिएबल भन्छौं हैन. एउटा भेरिएबल चाहिँ हामीले नाम दिनुपर्ने हुन्छ. सो द्याट्स व्हाइ भेरिएबल्स नेम आर जस्ट द सिम्बोलिक रिप्रेजेन्टेसन अफ अ मेमोरी लोकेसन. भनेको मतलब चाहिँ अब सपोज हजुरले कुनै पनि डाटा स्टोर गर्नु छ भने चाहिँ हजुरले एउटा सिम्बोलिक रिप्रेजेन्टेसन दिनुपर्छ. सपोज हैन हजुरले चाहिँ कुनै पनि एउटा इन्टिजर भ्यालु छ त्यसमा सपोज ए छ, ए मा हजुरले 50 लाई चाहिँ डाटा होल्ड गराउन चाहनुहुन्छ भने चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा भेरिएबल बनाएर त्यसलाई चाहिँ कन्टेनरमा चाहिँ प्याक गरेर एउटा मेमोरी लोकेसन चाहिँ दिनुपर्ने हुन्छ. द्याट्स व्हाइ एज यु क्यान सी यहाँनिर जुन हाम्रो कन्टेनर छ, हाम्रो यहाँ कन्टेनर चाहिँ भेरिएबल नेम हो है. हाम्रो इन्टिजर जुन छ यो इन्टिजर डाटा टाइप्स हो. अब म डाटा टाइप्सको कुरा केही टाइम पछि गर्नेछु बट अहिलेलाई चाहिँ यो हेरौँ है त. सो C programming language is a strongly typed language. सो स्ट्रङली टाइप ल्याङ्ग्वेज भनेको मतलब के हो भन्दाखेरि चाहिँ एउटा भेरिएबल चाहिँ हामीले असाइन गरिसकेपछि त्यसको भ्यालुहरु चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ है. सेम भेरिएबललाई चाहिँ हामी फेरि असाइन पनि गर्न सक्दैनौँ हैन, युज गर्न सक्दैनौँ. सो एज यु क्यान सी हाम्रो फर्स्ट इक्जाम्पलमा हामीले नम्बरलाई यहाँनिर 5 असाइन गरेको छौँ है. 5 असाइन गरिसकेपछि अब हामीले नम्बरको भ्यालु यदि 5.5 गर्न चाह्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एरर आउँछ 100% बिकज आई हेभ अलरेडी सेड हाम्रो C प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ स्ट्रङली टाइप्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो. द्याट्स व्हाइ हजुरले एकताल भेरिएबललाई असाइन गरिसकेपछि त्यसलाई चेन्ज पनि गर्न सक्नुहुन्न एन्ड रियुज पनि गर्न सक्नुहुन्न लाइक इन अदर प्रोग्रामिङ ल्याङ्ग्वेज है. सो डबल नम्बर भन्ने छ यो पनि हाम्रो चाहिँ के गर्न सकिन्न भन्दाखेरि चाहिँ हामी युज गर्न सक्दैनौँ. दिस विल प्रोभाइड अस एरर. सो भेरिएबल्सको बारेमा हजुरले बुझ्नुभयो होला. नाउ लेट्स सी लिटरेटर्स. के हो त लिटरेटर्स भनेको चाहिँ? लिटरल्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ जुन एउटा यो चाहिँ युज गरिन्छ जसमा चाहिँ हामी सपोज फिक्स्ड भ्यालुजहरु हैन, जस्तै इन्टिजर भ्यालुहरु भयो, फ्लोटिङ भ्यालुहरु भयो हैन, डेसिमल भ्यालु हो, जस्तै फिक्स्ड नम्बर अफ भ्यालुहरुलाई चाहिँ हामी असाइन गर्नको लागि हैन, रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामी चाहिँ लिटरल्सको चाहिँ युज गर्छौं. दे क्यान बी युज डाइरेक्टली इन द कोड. फर एक्जाम्पल 1 2 3 जति पनि यो छ नि यो चाहिँ हाम्रो के भन्दा चाहिँ लिटरल्सहरु हो. 1 2 3 C हरु भयो हैन, why you can assign different value to these terms हैन, यो कुराहरु चाहिँ छ. सो यहाँनिर हजुरले देख्न सक्नुहुन्छ एउटा इन्टिजर छ हाम्रो, इन्टिजर्स पनि हाम्रो चाहिँ लिटरल्समा आउँछ हैन, फ्लोटिङ लिटरल्स छ, क्यारेक्टर्स छ, स्केप सिक्वेन्सेस छ, स्ट्रिङ लिटरल्स छ. सो एज यु क्यान सी हाम्रो डेसिमलमा हाम्रो यदि हजुरले 0 देखि 9 यस्तो 2 समथिङ दिनुभयो भने जसको बेस 10 छ त्यसलाई चाहिँ हामी के भन्छौँ डेसिमल भन्छौँ हैन. यो हाम्रो लिटरल्सहरु हो. त्यस्तै अक्टल छ. अक्टल चाहिँ हामी के हो भन्दाखेरि चाहिँ जसको बेस 8 छ इन्टिजर त्यसै हामी चाहिँ अक्टल भन्छौँ हैन. हेक्साडेसिमल छ जसको डेसिमल चाहिँ हेक्साडेसिमल चाहिँ जसको बेस चाहिँ 16 छ हामी त्यसलाई त्यो भन्छौँ. फ्लोटिङ पोइन्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ जसको पोइन्टमा हामीले असाइन गर्नु पर्यो भने चाहिँ हामी त्यसलाई फ्लोटिङ पोइन्ट भन्छौँ एन्ड यो पनि हाम्रो लिटरल्सको अन्डरमा आउँछ. एन्ड क्यारेक्टर्सहरु भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो लाइक एज यु क्यान सी यहाँनिर एबीसीडी छ. लाइक हजुरले यहाँ एबीसीडी देख्नु भएको छ, यो हाम्रो एबीसीडी भनेको चाहिँ हाम्रो के हो क्यारेक्टर्सहरु हो. सो हजुरले लिटरल्स पनि बुझ्नुभयो होला है. नाउ लेट्स सी हाम्रो कन्स्ट्यान्टको बारेमा हेरौँ है. अब कन्स्ट्यान्ट चाहिँ के हो त? नामबाट नै क्लियर हुन्छ कि कन्स्ट्यान्ट
कन्स्ट्यान्ट भनेको मतलब चाहिँ चेन्ज नहुने होइन, कुनै पनि कुरा हामी चेन्ज गर्न सक्दैनौँ या चेन्ज गर्न मिल्दैन भने चाहिँ हामी त्यसलाई कन्स्ट्यान्ट भन्छौँ। सो प्रोग्रामिङ हाम्रो सी प्रोग्राममा पनि त्यही कुरा छ है। इफ वी वान्ट टु डिक्लेयर अ भेरिएबल हुज नेम कान्ट बी चेन्ज होइन, जसको भ्यालु चाहिँ चेन्ज हुन सक्दैन। सपोज स्पिड अफ लाइट भयो कन्स्ट्यान्ट एज यु क्यान सी यहाँनिर कन्स्ट्यान्ट डबल पाई भनेको छ, पाई भयो। यो कन्स्ट हामीले कन्स्ट युज गरिसकेपछि चाहिँ हाम्रो जुन भ्यालु छ पाईको भ्यालु 3.14 यसलाई हामी चेन्ज गरेर हामी सपोज 2.9 गर्न चाह्यौँ भने हाम्रो चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ इरर आउँछ। जुन हाम्रो यहाँ डबल छ यो हाम्रो डाटा टाइप छ, म यो डबलको बारेमा केही टाइममा भन्नेछु हजुरलाई। सो हजुरले चाहिँ भेरिएबल्स कन्स्ट्यान्ट र डिटेल्सको बारेमा चाहिँ आई होप बुझ्नुभयो होला है। बुझ्नु भएन भने केही डाउट छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नु होला। न अब हामी मुभ गरौँ डाटा टाइप्समा है। सी प्रोग्रामिङ डाटा टाइप्स है। अब कस्तो खाले डाटा टाइप्सहरू चाहिँ सी प्रोग्रामिङमा चाहिँ युज गरेको छ। अब डाटा टाइप्सहरू भनेको चाहिँ सपोज हजुरले चाहिँ भ्यालुहरू भयो होइन, कस्तो खाले डाटा टाइप्सहरू जस्तै नम्बरहरू युज गर्ने हो कि क्यारेक्टर युज गर्ने हो कि होइन, स्ट्रिङ्सहरू युज गर्ने हो कि कस्तो खाले क्यारेक्टर के कस्तो खाले कुराहरू चाहिँ हजुरले भ्यालुहरू युज गर्नु छ डिपेन्डिङ अपन द्याट डिफ्रेन्ट टाइपको डाटा टाइप्सहरू चाहिँ छ है। सो डाटा टाइप्स आर डिक्लेरेसन फर भेरिएबल्स। हामीले भेरिएबल्सको लागि चाहिँ जुन भेरिएबल्स डिक्लेयर गर्छ त्यसको लागि चाहिँ डाटा टाइप चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। विदाउट डाटा टाइप हजुरको चाहिँ भेरिएबल चाहिँ कन्सिडर गरिँदैन है। सो दिस डिटरमाइन द टाइप एन्ड साइज अफ द डाटा एसोसिएट विथ द भेरिएबल्स। अब हजुरको जुन हाम्रो डाटा छ नि त्यसको टाइप र साइजलाई चाहिँ हाम्रो भेरिएबलसँग जुन एसोसिएट गरेको हुन्छ त्यसले चाहिँ डाटा टाइपले चाहिँ डिक्लेयर गर्ने काम गर्छ भनेको छ, डिटरमाइन्स गर्छ भनेको छ। इन्टिजर्स आर होल नम्बर द्याट क्यान ह्याभ बोथ जेरो एन्ड पोजिटिभ नम्बर भनेको छ। सो फर्स्ट हामी हेरौँ इन्टिजर्स है। सो इन्टिजर्स भनेको चाहिँ के हो त? हामी इन्टिजर्स जेनरली इन्टिजर्स चाहिँ जब सपोज हजुरको चाहिँ जेरोदेखि जेरो पोजिटिभ नेगेटिभ जति पनि कुराहरू छ त्यो सबै नम्बरहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ इन्टिजर भन्छ है, इन्टिजर भ्यालु भन्छौँ हामी। लाइक 0 भयो 1 भयो -1 2 -2 जति पनि यो कुराहरू छ यो सबै कुराहरू डेसिमल छैन है। डेसिमल छैन भने चाहिँ विदाउट डेसिमल छ भने चाहिँ हामी त्यसलाई चाहिँ इन्टिजर भ्यालु इन्टिजर डाटा टाइप भन्छौँ है। अब यदि कुनै पनि हजुरले सी प्रोग्रामिङमा यसलाई असाइन गर्नु पऱ्यो भने चाहिँ हजुरले इन्टिजर भएर चाहिँ असाइन गर्न सक्नुहुन्छ। सपोज अब कुनै पनि कुरा फ्लोटिङबाट छ भने चाहिँ फ्लोट छ भने मतलब चाहिँ डेसिमल 0 पोइन्ट समथिङमा छ भने चाहिँ हजुरले फ्लोटको चाहिँ युज गर्न सक्छौँ है। फ्लोट एन्ड डबल छ। सो म यो डिफ्रेन्स भन्छु दुईवटैमा। फ्लोट एन्ड डबल्स आर युज टु होल्ड रियल नम्बर। जुन हाम्रो रियल नम्बर्सहरू छ रियल नम्बर्सहरूलाई चाहिँ होल्ड गर्नको लागि चाहिँ बनाइएको हुन्छ जुन डेसिमल बसेको नम्बरहरू छ है। सो यसमा डिफ्रेन्स चाहिँ के छ त है? वाट इज द डिफ्रेन्स बिट्विन फ्लोट एन्ड डबल? सो मेनी स्टुडेन्ट्स चाहिँ यसमा कन्फ्युज हुन्छन् है, के डिफ्रेन्स छ फ्लोट युज गर्ने कि डबल युज गर्ने भनेर। सो यसमा के डिफ्रेन्स छ भन्दाखेरि जुन हाम्रो फ्लोट छ फ्लोटको साइज चाहिँ हाम्रो 4 बाइट्सको छ है। भनेको मतलब चाहिँ यसले चाहिँ हाम्रो 4 बाइट्सको डाटालाई चाहिँ होल्ड गर्न सक्छ। म्याक्सिमम 4 बाइटसम्म चाहिँ यसले डाटालाई चाहिँ हाम्रो होल्ड गर्न सक्छ, रिप्रेजेन्ट गर्न सक्छ। बट हाम्रो साइज अफ डबल छ, जुन डबल इन्टिजर छ हाम्रो यसले चाहिँ हाम्रो 8 बाइट्सलाई चाहिँ डाटा चाहिँ होल्ड गर्न सक्छ। सो यो कुरा छ। यदि हजुरले केही धेरै लामो खालको चाहिँ युज गर्न चाहनुहुन्छ, डेसिमल लामो खाले छ भने चाहिँ हजुरले 8 बिट्सको डबललाई युज गर्ने होला। अदरवाइज सिङ्गल छ धेरै डेसिमलमा धेरै डिजिटहरू छैन 4 बाइट्सभन्दा कम छ भने चाहिँ हजुरले चाहिँ फ्लोटको चाहिँ डाटा टाइपको चाहिँ युज गर्नु होला। आई होप हजुरले बुझ्नुभयो होला यो हाम्रो दुइटैको विषयमा है। नाउ लेट्स सी अब अर्को हाम्रो के छ त है। अब हाम्रो थर्डमा क्यार भन्ने हुन्छ। क्यार भनेको क्यारेक्टर। सपोज क्यारेक्टरहरू ABCD यो सबै कुराहरू जुन छ नि हाम्रो यो सबै चाहिँ हामी क्यारेक्टरमा चाहिँ गर्छौँ। सपोज हजुरले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ क्यार भेरिएबल नेम दिएर यहाँनिर त्यसमा A गर्न सक्नुहुन्छ होइन, B लाई राख्न सक्नुहुन्छ, यो कुराहरू छ। सो कीवर्ड क्यार इज युज टु डिक्लेयरिङ अ क्यारेक्टर टाइप भेरिएबल्स है। अब यदि क्यारेक्टरहरू मेन्सन गर्नु पऱ्यो भने हजुरले क्यार भन्ने कीवर्ड युज गर्न सक्नुहुन्छ। यसको के छ भन्दाखेरि यसको 1 बाइट हुन्छ हाम्रो है। यसले चाहिँ 1 बाइटसम्मको चाहिँ डाटालाई चाहिँ होल्ड गर्न सक्छ। सो यो कुरा छ। सो हाम्रो अब यसमा भोइड भन्ने पनि हामी डाटा टाइप चाहिँ युज गर्छौँ है। भोइडको बारेमा धेरै कुरा गर्दैन, बट भोइड पनि हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा डाटा टाइप हो, बट यो इन्कम्प्लिट डाटा टाइप है। इज एन इन्कम्प्लिट टाइप भनेको चाहिँ एज यु क्यान सी यहाँनिर इट मिन्स नथिङ अर नो टाइप। भोइड भनेको चाहिँ यदि कुनै कुराहरू चाहिँ नथिङ या नो टाइपमा चाहिँ हजुरले मेन्सन गर्नु पऱ्यो भने चाहिँ है हजुरले चाहिँ भोइडको चाहिँ युज गर्न सक्नुहुन्छ। हामी जब प्र्याक्टिकल गर्छौँ हामी भोइडको युज गर्नेछौँ है, डोन्ट वरी। बट अहिलेलाई चाहिँ हजुरले यति बुझ्नुहोस् कि जुन हाम्रो भोइड छ भोइड भनेको चाहिँ नथिङ हो। यसले चाहिँ कुनै पनि कुरालाई चाहिँ के गर्छ रिप्रेजेन्ट गर्दैन है। यु थिङ्क अ भोइड एज अ एब्सेन्टको बारेमा छ है। फर इक्जाम्पल इफ अ फङ्सन इज नट रिटर्निङ एनिथिङ इट्स रिटर्न टाइप विल बी भोइड। मैले भनेको थिएँ लास्ट भिडियोमा मैले कुरा गरेको थिएँ रिटर्न
0 को है रिटर्न 0 गर्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ 0 रिटर्न गर्छ र टर्मिनेट गर्ने गर्छ काम गर्छ भनेको थिएँ। अब यसले कुनै पनि कुराहरू रिटर्न नगर्दाखेरि चाहिँ हैन यदि कुनै पनि कुराहरू चाहिँ रिटर्न गरेको छैन भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ रिटर्न भोइड भन्ने चाहिँ हामी युज गर्न सक्छौँ। त्यो पनि हाम्रो एउटा डाटा टाइप भित्र चाहिँ आउने गर्छ। सो द्याट्स वाइ बुझ्नुभयो होला हजुरले। नाउ हजुर लास्टमा लास्ट त भन्दिनँ म, हाम्रो 5 नम्बरमा छ सर्ट एन्ड लङ। सर्ट एन्ड लङको कुरा चाहिँ के हुन्छ त है, इफ वी वान्ट टु युज अ लार्ज नम्बर वी क्यान युज अ टाइप स्पेसिफाई लङ है। सपोज अब हजुरको चाहिँ के छ भन्दाखेरि चाहिँ यदि हजुरको चाहिँ इन्टिजर सपोज यो 32,000 माइनस 32,766 देखि प्लस 32,767 बिकज हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी थाउजन्ड्समा ल्याक्समा मात्र हामी चाहिँ क्यालकुलेसन गर्दैनौँ के, हामी मिलियन्समा पनि क्यालकुलेसन गर्छौँ, बिलियनमा क्यालकुलेसन गर्छौँ। सो यदि हजुरले चाहिँ यस्तो खाले चाहिँ डाटालाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने छ जसको भ्यालु चाहिँ यदि यो भित्रमा 1000 को अन्डरमा आउँछ भने चाहिँ हजुरले चाहिँ सर्ट किवर्डको युज गर्न सक्नुहुन्छ। सर्ट किवर्डको युज गरेर यसलाई मेन्सन गर्न सक्नुहुन्छ। अदरवाइज हजुरले चाहिँ लङको युज गर्न सक्नुहुन्छ। म लङको बारेमा भन्छु, यो सर्टको बारेमा भयो। अदरवाइज हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ लङको युज चाहिँ गर्न सक्नुहुन्छ है। लार्ज नम्बरमा गर्नु छ भने चाहिँ हजुरले लङको युज गर्नु होला, यहाँ लङ किवर्ड छ। अदरवाइज हजुरले सर्टको यो किवर्डको युज गर्नु होला है। यो डिपेन्ड गर्छ हजुरको, यो आइदर प्याराग्राफ नै हुनसक्छ होइन, नम्बर्सहरू पनि हुनसक्छ, यो कुराहरू छ। नाउ लेट्स सी हाम्रो 6 नम्बरमा चाहिँ के छ त है। अब 6 नम्बरमा हजुरको हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा छ हाम्रो साइन्ड एन्ड अनसाइन्ड भन्ने डाटा टाइप्सहरू। इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज साइन्ड एन्ड अनसाइन्ड आर टाइप मोडिफायर्स। हाम्रो जुन मोडिफायर्सहरू छ टाइप मोडिफायर्स भित्र चाहिँ आउँछ। यु क्यान अल्टर द डाटा स्टोरेज अफ डाटा टाइप बाई युजिङ देम है। भनेको मतलब चाहिँ साइन्ड जुन हामी साइन्ड युज गर्छौँ नि, साइन्ड अलाउज फर स्टोरेज अफ बोथ पोजिटिभ एन्ड नेगेटिभ नम्बर। यदि हजुरको नेगेटिभ नम्बर पनि युज गर्नुपर्ने छ, यो स्पेसल केसेसहरूमा युज हुन्छ है। साइन्ड अनसाइन्ड कुराहरू चाहिँ हाम्रो स्पेसल कुराहरूमा चाहिँ युज हुन्छ। यदि पोजिटिभ एन्ड नेगेटिभ नम्बर्सहरूलाई स्टोर गर्नु छ भने चाहिँ हजुरले चाहिँ साइन्डलाई चाहिँ साइन्ड डाटा टाइपलाई युज गर्न सक्नुहुन्छ। अदरवाइज हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अनसाइन्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरलाई चाहिँ अलाउ गर्छ कि फर स्टोरिङ द ओन्ली पोजिटिभ नम्बर। यदि पोजिटिभ नम्बर्सहरू मात्र स्टोर गर्नु छ भने चाहिँ हजुरले चाहिँ अनसाइन्डलाई चाहिँ युज गर्न सक्नुहुन्छ। दिज आर स्पेसल काइन्ड अफ डाटा टाइप्स है। यो हजुरले यो साइन्डलाई कुनै वेबसाइटहरू कुनै बुकहरूमा मात्र चाहिँ पाउनुहुन्छ। बट मैले हजुरलाई चाहिँ धेरै रिसर्च गरेर होइन यो कुराहरू चाहिँ मैले हजुरलाई चाहिँ सिकाउने चाहिँ ट्राई गरेको छु। बट जेनरली युज हुने भनेको क्यारेक्टर युज हुन्छ, इन्टिजर हुन्छ, डबल, फ्लोट होइन, यो कुराहरू चाहिँ हुन्छ। नाउ अब यो सबै भइसकेपछि हामीसँग अर्को के हुन्छ भन्दाखेरि चाहिँ डिराइभ डाटा टाइप्सहरू पनि हुन्छ है। एउटा हामीसँग युजर डिफाइन्ड छ है, युजर डिफाइन्ड होइन, हाम्रो एउटा सिस्टम डिफाइन्ड छ होइन, सिस्टम डिफाइन्ड छ। अर्को चाहिँ हाम्रो डिराइभ डाटा टाइप छ। डिराइभ डाटा टाइप्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो फन्डामेन्टल डाटा टाइप छ त्योबाट डिराइभ गरेर बनाइएको चाहिँ जति पनि डाटा टाइप्सहरू छ हामी त्यसलाई चाहिँ डिराइभ डाटा टाइप्स भन्छौँ। फर इक्जाम्पल एरेजहरू भयो होइन, एरेज, पोइन्टर्स, फङ्सन टाइप, स्ट्रक्चरहरू यो जति पनि छ नि हाम्रो सबै चाहिँ हाम्रो डिराइभ डाटा टाइप्सभित्र चाहिँ आउँछ। यो हाम्रो सबै डाटा टाइप डिराइभ डाटा टाइप्स हो। सो वी विल लर्न होइन डाटा इन अदर अरू ट्युटोरियल्समा हामी बुलको होइन बुलियनको कुरा गर्नेछौँ, इन्युमरेटेडको, कम्प्लेक्स टाइप्सको बारेमा हामी चाहिँ अपकमिङ भिडियोजहरूमा होइन कुरा चाहिँ गर्नेछौँ। सो आई होप हजुरले चाहिँ यो भिडियोमा डाटा टाइप्सको बारेमा बुझ्नुभयो होला है। इन्टिजर डाटा टाइप्स, फ्लो डाटा टाइप्स, डबल, साइन्ड, अनसाइन्ड, सर्ट, लङ होइन यो सबैको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो होला। एन्ड हजुरले चाहिँ किवर्ड्स भने नट किवर्ड, भेरिएबल्स, कन्स्ट्यान्ट एन्ड लिटरल्सको बारेमा पनि राम्रोसँग बुझ्नुभयो होला। आई होप यो भिडियो हजुरलाई चाहिँ इन्फर्मेटिभ लागेको छ भने चाहिँ हजुरको फ्रेन्डसँग होइन अरूलाई चाहिँ सेयर गर्नु होला, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ पढ्नलाई चाहिँ सजिलो हुनेछ। वेल अन द्याट नोट, स्टे सेफ, स्टे कोडिङ। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई सी यू इन द नेक्स्ट भिडियो।